गरेर आफ्नो खुसीले आफ्नै मान्छेहरूले अहिले गुप्चुपमा राखिराखेको छ। त्यही कुराको आफन्तीमा अनुसन्धानको दायरा बढेको छ। आफन्तीबाट यो दुई चार दिनभित्र पोल खुल्छ। एउटा दर्शकहरूले पनि आजसम्म थाहा नपाएको हुनाले मैले कालो घर चाहिँ किन भनेको भने कालो विचार भएका मान्छेहरूले गायब बनाएर राखेको हुनाले कालो घरमा भनेको जो मन झाँक्रीले लहर राखेको छ, आफ्नो मनोज्ञानले लहर लुलाई लुकाएर छिपाएर राखेको छ। ए आत्तिहाल्न पर्ने अवस्था छैन अझ, अझ केही खुसीको खबर निर्भीकको बारे आउँछ भन्ने लाग्छ तपाईलाई? ढुक्क साथ आउँछ। हाम्रो नेपाल प्रहरीले हामी सबै आम तपाईँको जनसामान्य हतार त छ, तपाईँले लागे कुरा अस्ति आफूले नि बोलियो होइन, अब बोलिया पनि छौँ। अब एउटा कुरा अब हतारको बेला नगराउने भएन, अस्ति बोलिया कुरो छ। अब तपाईँको सुगा रङको घर, कफी रङको घर, कालो घर, हरियो पहेँलो जुनसुकै घर भयो भने मेरो विचारमा चाहिँ ल क्यामराम्यान पनि हिँड, अभियन्ता नि हिँड, म अघि लाग्छु ल जाउँ भने पनि सबै सबर खर्च पानी उठाएर भए नि ल्याउन भने यहाँ बसेर अन्दाजको मात्र कुरा गरेर मान्छेलाई अलिक तल बितल बनाइदिएर कताबाट आउनुभयो तपाईँलाई? मैले याद पनि गरिनँ त। होइन अब मानिक यसो यता पशुपतितिर घुम्न आएको। हजुर हजुर सुन्नु न, निर्भीकको बारेमा तपाईँले आफ्नो आवाज त उठाइराख्नु भएको थियो नि अलिअलि अस्ति अस्ति टाकटुक यसो बोलेका थिएँ। हजुर तपाईँ यसो साथीभाइहरूले यसो लागे जिज्ञासा बोल्नुहुन्न भनेर बोलेका थिएँ। आज त अलिक बिजी बिजी छ के गर्नु होला। अनि निर्भीकको बारेमा एउटा हल्ला त्यो त थाहा भएन। इन्डियाको नयाँ दिल्लीमा सुगा घरमा तिन तला माथि झरे त निर्भीक, त्यसको बारेमा तपाईँले केही खोजितलासी केही अनुसन्धान गर्नुभयो? अनि अनुसन्धान होइन, अनुसन्धान त यस्तो हो, मलाई अलि हतार त छ। अब तपाईँले लागे कुरा अस्ति आफूले नि बोलियो होइन, अब बोलिया पनि छौँ। अब एउटा कुरा अब हतारको बेला नगराउने भएन, अस्ति बोलिया कुरो छ। अब तपाईँको सुगा रङको घर, कफी रङको घर, कालो घर, हरियो पहेँलो जुनसुकै घर भयो भने मेरो विचारमा चाहिँ लगाएर अहिले कालो घरमा राख्छु। कालो घर भने कस्तो भने अब कालो घर नभएर अहिले राम्रो राम्रो सुगा रङको घरमा लगाएर जताततै राख्या भएदेखि अहिले सत पारदर्शी हुनु पर्थ्यो, सत्य तथ्य यथार्थ हुनु पर्यो होइन। हाम्रो निर्भीक भनेको त सबैको यो नेपालभरिको एउटा नाभालाको यतातिर कतै बसेर 5-10 मिनट 15 मिनट जति हाम्रो मिडियामा बोलिदिनु पर्यो तपाईँले। हतारै छ, अब तपाईँ त्यसो भन्नुहुन्छ के गर्ने? तपाईँले नै हतार भने अनि हामी कहाँ जाने, हामी के गर्ने, कसको आवाज तपाईँ राख्ने त हामीले प्रब्लम भयो। तपाईँले पहिलादेखि निर्भीकको बारेमा आफ्नो बुलन्द आवाज निर्भीक भेटिनु पर्छ भनेर लाग्यो। दुई चारवटा कुरो मैले यसो दुई चार शब्द त राखेको छु हतार छ भनेर, ठुलो मिटिङ नै हो र तपाईँ गइहाल्नु जस्तो पनि छ। अब तपाईँले ऊ गरिहाल्नु पो ल, दुई मिनट जति यसो गरौँ न त है त, 10-15 मिनट जति यसो बसेर छिटो गरौँ छिटो गरौँ ल, मलाई हतारै छ ल, भाइहरूले भने ऊ गर्नु नि, उता नि हतार छ यता नि हतार छ, के गर्ने मरेर लागेको छ कसले के लग्यो तर सुन्नु न, अब जन्मेपछि मृत्यु अवश्य दाइ हेर्नुहोस् है, बाँच्दाखेरि हामी अब यस्तै अन्याय अत्याचारको विरुद्ध लडेर मर्ने त हो नि, जनतालाई त केही गर्नु 67-68-70 दिन भइसक्यो निर्भीक भेटेन, सुगा घना छ अरे भनेर एउटा त्यो अन्दाजको भना बोल्या भएन भएन, उहाँले पनि बरु खर्च पानी सबैले व्यवस्था गरेर गरेर ट्याक्कै ल्याइदिनु पऱ्यो क्या। भयो भन्न खोजे अब कि त्यो बुझेन, हामीले अलिकति एकचोटि हाम्रो दर्शकहरूलाई बुझाइदिनु पर्यो। अब म तपाईँलाई राम्रो स्पष्ट के बुझाउन चाहन्छु भन्दाखेरि हजुर, पहेँलो हरियो रातो अरू कुनै झिलिमिली घरमा भएको भए सारा जनताहरूदेखि लिएर सारा यत्रो मिडियाहरूदेखि लिएर यत्रो अहिले 68-69-70-70 दिनसम्म किन चाहिँ पारदर्शी तरिकाले एउटा नाबाला आजसम्म भेला परेन? त्यही भएर तपाईँको कालो घरमा कालो मन, कालो विचार, कालो विवेक भएको मान्छेले लगेर कालो घरमा राखेँ। अब भन्न खोजेँ मैले तपाईँलाई कालो घरको उदाहरण त्यसरी बताएको हो मैले। ए तपाईँले कालो घरमा भन्दै गर्दा फेरि माताको जस्तै दोष तपाईँमाथि नि खनिएला नि। होइन त्यो खनिने गरी मैले भने होइन, कालो विचार, कालो नीति, कालो एउटा संस्कार, आजसम्म कालै कुरा त भने सुकिलो कुरा कुनै, आजसम्म हामीले एउटा कुनै पारदर्शी तरिकाले कुनै एउटा निर्भीकको विषयमा केही राम्रा कुरा सुन्न पाएको छ छैन नि। हुन त 3 करोड नेपालीको मन कालो भयो होइन, अथवा तपाईँको अन्धकार अन्धकार दिगदारी बोकेर आजसम्म एउटा नाबालक होइन एउटा अवध बालबालिका हराउँदा नि फेला परेन भनेर हाम्रो आम आम 3 करोड एउटा हाम्रो श्रोताहरू अब जनता दाजुभाइहरू एउटा दर्शकहरूले पनि आजसम्म थाहा नपाएको हुनाले मैले कालो घर चाहिँ किन भनेको भने कालो विचार भएका मान्छेहरूले गायब बनाएर राखेको हुनाले कालो घरमा भनेको। तपाईँलाई सुगा घरको चाहिँ विश्वास लागेन? मलाई सुगा घरको, कफी घरको, यो घरको, ऊ घरको भन्ने कुरा केही पनि छैन। मन झाँक्री सुन झाँक्री कुनै पनि होइन, मैले पर पटक पटक भनेको छ, मन झाँक्रीले लहर राखेको छ।
आफ्नो मनोज्ञानले उसलाई लुकाएर छिपाएर राखेको छ। ए त्यसो भएको कारणले मैले मन झाँक्री भनेको कारण नि त्यो हो। त्यसो भएको हुनाले अब अहिले तपाईँ हामीले पनि अलिक दिनपछि अहिले सक्रियताका साथ तपाईँको नेपाल प्रहरीदेखि लिएर साराले हामीले पटक पटक भनेको छौँ, हामीले अनुमान गरेर एउटा लागेका कुराहरू एउटा अलिकति साथीभाइबाट भएका छलफलको अनुसार हामीले अनुमानले कुरा गर्ने हो। प्रहरीले सक्रियका साथ तपाईँको अनुसन्धान गरेको छ, गरेकोमा यो कुरालाई अहिले हामीले त्यति बिनि अब धेरै निराशै भइरहनु पर्ने कुराहरू पनि त्यति साह्रो छैन। अब निराश त कति नहुने के, तपाईँको 2 महिना 70 दिन कट्न लगाइसक्यो है, भइसक्यो, अब नि हामीले आशा के गर्ने? होइन निराश त हेर्नुहोस् यस्तो भयो, निराश हुँदा हुँदा अब निन्द्रै लाग्न नि लागिसक्यो होइन। आजसम्म खुसीको खबर सुन्न नपाएपछि मान्छेलाई अन्यल त परेकै छ। त्यही त हामी पनि एउटा नेपाली नागरिक हो, त्यो सानो 6 वर्षे बालक भोलिको प्रधानमन्त्री मन्त्री बन्छ अथवा एउटा हाम्रो भाइ भतिजोको आशले हामीले निर्भीक खोज्नको लागि काठमाडौँबाट धेरै अभियान चाल्यौँ, माता पिता धामी झाँक्री तपाईँहरू अभियन्ताको सबको विचार राख्यौँ अरू बच्चा पनि नहराओस् भनेर, तर अब अन्त्य के अन्त्य कसरी गर्ने भन्ने हामीलाई भइरहेको छ, तपाईँहरू कसरी अन्त्य गर्नुहुन्छ आज हाम्रो दर्शकलाई खुलाइदिनुहोस्। होइन हामी अब अन्त्य यसरी गर्नुपर्छ कि हामी सम्पूर्ण दाजुभाइदेखि लिएर हाम्रो अब यो हेरेर बस्ने श्रोताहरू जनताहरू बा आमा दाजुभाइदेखि लिएर सम्पूर्णले हामीले सबै आफ्नो लागेको सक्दो आत्मा मनोवचन कर्मले हामीले चाहिँ सत्य तथ्य गरेर निर्भीकलाई फेला पार्ने कोसिस हामीले गर्नुपर्छ। अब अरूले गएर तपाईँको अनुसन्धान कुनै पनि निकायहरूले अनुसन्धान निकायमा प्रहरी र साथ दिने अरू निकायहरू होलान् उनीहरूले गएर सक्रिय साथ गर्छन्। हामीले चाहिँ मनोवचन कर्म लिएर भगवान्सँग पनि एउटा अवध नाबाल बालिका चाहिँ छिटोभन्दा छिटो हामीले देख्न पाउँ, उसको खुसीको खबर सुन्न पाउँ, हामीले राम्रा राम्रा कुराहरू देख्न पाउँ भन्ने को र अब आइन्दादेखि यस्ता नाबालकहरू यस्तो अवध बालबालिकाहरू हराउने बेपत्ता पार्नेलाई आजसम्म 70 दिनसम्म पनि एउटा खबर नहुने फेला पार्न नसक्ने के हो, यस्तो जासुसी प्रविधिको पनि अन्त्य होस् भन्ने कुरा हामीले अब ऊ गर्नुपर्छ। अझ छोड्न चाहिँ नछोड्ने यो निर्भीकको बारेमा होइन, छोड्नु बोल्न आवाज उठाउन होइन, हामीले अब खासै भन्नु तपाईँको अब यो छोड्यो भनेदेखि त अझ अब भनौँ अलिकति तपाईँ भाषण पाप लाग्छ, अनि भाषण गर्ने नेतालाई ताली बजाएको जस्तो हुनसक्ला, हामीलाई पनि यो अनुसन्धानमा हामीले यसरी बोलिदिँदाखेरि चाहिँ के हुन्छ भने अनुसन्धानको मान्छेलाई जोस जाँगर अझ बढी भएर जान सक्छ होइन। मिडिया कर्मी नि कराएका छन्, सामाजिक अभियन्ता नि कराएका छन्, सारा एउटा हाम्रो जनसमुदायको अहिले मन दुखेको छ, चित्त दुखेको छ, यसलाई झन् अलिकति तीव्रताका साथ अगाडि बढ्नुपर्छ भन्ने मनोबल दिनको लागि नि हामीले पटक पटक बोल्नु त पर्छ, आवाज उठाइराख्नु जरुरी छ, हुनै पर्छ, यही आवाजले गर्दा नै अलि झन् छिटो हुनसक्छ हाम्रो होइन। तर अब अहिले त्यसैको लागि चाहिँ अब अहिले त्यति पनि हामीले अनुसन्धान गरिराखेका हुनाले त्यति पीडित हुनु पर्दैन भने चाहिँ मैले हामी आत्तिहाल्न पर्ने अवस्था छैन, अझ केही खुसीको खबर निर्भीकको बारे आउँछ भन्ने लाग्छ, ढुक्क साथ आउँछ हाम्रो नेपाल प्रहरीले, हामी सबै आम तपाईँको जनसमुदायको लागि आम यो पीडितहरूको आमा बाउको लागि पनि उहाँहरूले खुसीको खबर ल्याएर पारदर्शी तरिकाले तपाईँ हाम्रो सामु उहाँहरूले देखाउनुहुन्छ। भनेपछि तपाईँलाई सुगा घरको चाहिँ पटक्कै विषय लागेन है? अहिले सुगा घरको भने तपाईँले सुगा घरको समाचार आइसकेपछि तपाईँले जानुपर्छ हो कि गएर लिएर आउन त भन्ने कुरा राख्नु भएको जस्तो लागेको थियो मिडियामा, भनेको छु तपाईँलाई पनि भन्छु, अहिले जाउँ पनि भन्नु भएको थियो, सुन्ने गरी पनि भन्छु, म सम्पूर्णसँग हात जोडेर भए पनि म अहिले पनि भन्न चाहन्छु कि त्यस्तो अनुमान गरेर त्यस्तो थाहा पाउने एउटा दैविक शक्ति एउटा भगवान्ले दिएको सिद्ध रहेछ भने टपक्क गएर जाउँ, 2-4 जना क्यामेराम्यान पनि हिँड अभियन्ता नि हिँड म अघि लाग्छु ल जाउँ भने पनि सबै सबै खर्च पानी उठाएर भए नि ल्याउन भने यहाँ बसेर अन्दाजको मात्र कुरा गरेर मान्छेलाई अलिक तल बितल बनाइदिएर अलिक उथुल पुथुल बनाउने काम चाहिँ जो भए पनि नगरौँ कि मात्र भन्नु खोजे हो मैले। केही समय अगाडि नयाँ दिल्लीको 3 तला माथि सुगा कलरको घरमा निर्भीकलाई धेरैजनाले छोपेर राखेको छ, बच्चा जिउँदै छ भन्ने माताले खुट्टा पछि हटाइसकिन् सर, अहिले सामाजिक सञ्जालमा उहाँको कुरो आइसकेको छ कि म अब निर्भीकको बारे बोल्दिनँ, मैले राम्रो बोल्न खोज्दा म माथि प्रहार भयो, गाली आयो, वर्षा आयो, गालीको बेल आयो भन्ने कुरा गर्नु भइराखेको छ, यसलाई के भन्न चाहनुहुन्छ? यसलाई चाहिँ हेर्नुहोस् राम्रो बोलेर सत्य बोलेको भए गाला आएको मानिन्न होइन,
तथ्य तथ्य बढेर तपाई आम आम जनसमुदायलाई विश्वास लाग्दो पुग्दो हो कुरा जायज कुरा गरे भए गाली गर्थे आशीर्वाद दिन्थे गाली त नपुग्दो गरेर थाङ्ने कुरा किन गरे त नपुग्ने कुरा किन गर्नु मैले पनि नहुने कुरा बोल्नुहुन्छ मैले त तपाईँलाई भनेकै छु पटक पटक बाबा हामीले त यसो लागेको शङ्का अनुमान अनि तपाईँ हाम्रो सलफल यस्तो हो कि त म त भनेको अनुसन्धान त परहरीले गर्ने त मैले पटक भनेकै छु नि अब हामीले त्यस्तो दैविक शक्ति माताहरूको जस्तो छैन हामीसँग सिद्ध छैन ए अन्धधुन्ध किन बोल्यो भन्न चाहनुहुन्छ तपाईले अन्धधुन्ध नपाउँदो तपाईको थाङ्ने कुरा हो थाङ्ने कुरा थाङ्ने कुरा त नपुग्ने कुरा गरेछ अनि जनमानसले पीडित अहिले यत्रो टेन्सनमा परे जनतालाई नहुने कुरा गरेर अलिकति म व्यस्त छु रे सप्ताह सप्ताह यताउति गइराखेको भिडियो आएको थियो सामाजिक सञ्जालमा उहाँको होइन म व्यस्त छु अब म बोल्दिनँ म सक्दिनँ भन्ने कुराहरू गर्नुभएको छ उहाँले उहाँ सप्ताह नभए एघार बाह्र पन्ध्र जहाँ गए पनि उहाँलाई त्यो एउटा सिद्ध भएको व्यक्ति दूरदर्शी भाव रहेछ उहाँले त्यो थाहा रहेछ भने म भ्याउँदिनँ तपाईँहरू जानुहोस् भनेर पठाए तपाईँ हामी गइहाल्नुहुन्थ्यो जो पनि गएर ल्याउँथ्यो नि त्यत्रो आवाज उठाउने मान्छे हामी मात्रै यहाँ चुप लगाएर बस्थेनौँ नि त्यो उहाँको बाहना हो आज निर्भीक भेटिन्छ भने अरब पैसा खर्च गर्न पनि हामी तयार छौँ होइन होइन अरब भन्ने तपाईँ सम्पूर्ण यहाँ तपाईँ तिन करोड जनताले अहिले खोजिराखेको छ पैसा कुरो मात्रै नगरौँ पैसा भने वालचाल जहाँ पनि छ नि त्यस्तो राष्ट्रलाई लागेको ठाउँ पैसा आएकै कुरा गर्नुहुन्छ होइन नि पैसा कुरो होइन मान्छेलाई एउटा हो र इज्जतको सवाल छ राज्यको इज्जतको सवाल नि छ प्रहरीको इज्जतको सवाल पनि छ हाम्रो पनि छ तपाईँहरूको पनि छ तपाईँको पनि तपाईँको दसवटा शक्तिको इज्जत छ तर राष्ट्रको इज्जत छ तपाईँ हामी निर्भीक खोज्दा खोज्दा फ्याट नयाँ दिल्लीको सुगा घरमा छ भन्दा त एकछिन त तपाईँलाई मजा आएको थियो होला है रमाइलो आएको थियो होला हो कि भन्ने नि लागेको थियो हो किन लागेको थियो मलाई सुगा घर भनेपछि मलाई कलर घरको रङको कलर बताएपछि चाहिँ मलाई अलिकति अलिक धर्मर लाग्यो ए घरको कलरै बताउनु पर्ने कुरो छ त फलान ठाउँ निरी छ नयाँ दिल्लीमा जाउँ हामी त्यहाँ अहिले म त्यहाँनिर गएर म घर पत्ता लगाउँछु भने अब अहिले हामी पनि पछिपछि लगाएर गइहाल्थ्यौँ घर त त्यहाँ गएपछि टुङ्गो लाग्थ्यो यहीँबाट घर तोकिया हुनाले चाहिँ मैले अनि त्यही बेला नि मैले भनेको छु कि कफी कलरको होस् चाहे जुनसुकै कलरको होस् घरको टुङ्गो भएन हजुर मलाई अलिकति त्यो कुरामा चाहिँ अलि धर्मर लाग्यो अलि फितलो लाग्यो हेर्नुहोस् भर पर्दो चाहिँ लागेन हजुर अनि जो पनि माता भन्ने पिता भन्ने झाँक्री भन्ने फाँक्री भन्ने चाहिँदा नचाहिँदा कुरा मात्र लागेर भएन होइन झाँक्रीहरूलाई पनि आँच पुग्ने गरिकन नचाहिँदो कुरा गर्दाखेरि अलिक सक्रिय अलि सिद्ध अलिक ज्ञानगुण भएका झाँक्री र माताहरूलाई पनि अलिकति आँच पुग्ने कुरा चाहिँ नबोल्दै भए हुन्थ्यो भन्ने मेरो अनुरोध हो क्या उहाँहरूसँग कुरो बुझ्नु भएन तपाईँले मातालाई यसरी आक्रोशित भएर थाङ्ने साङ्ने कुराहरू यो मलाई पत्यार लागेन विश्वास लागेन भन्दै गर्दा उहाँले त गाली गरिराख्नु भएको छ उहाँको श्रीमानले पनि नि अहिलेसम्म कतिले बोल्यो उनीहरूलाई केही भएन कराएन मेरो बुढलाई चाहिँ किन करायो भनेर उहाँ माताले मलाई गाली गर्नलाई म मुद्दा हाल्छु मैले कुर्दिन्छु जस्ता अभिव्यक्ति दिनुभएको छ तपाईँलाई डर लाग्छ नै होइन मलाई डर पनि लागेको छैन मैले उहाँलाई चाहिँ एउटा हाम्रो स्वभावमा थाङ्ने कुरा भनेको एउटा थियो मात्रै भनेको हो उहाँलाई मैले थाङ्ने भनेको नि होइन उहाँ महान हुनुहुन्छ उहाँले बोलेको पुग्ने कुरा लगाएर बोलिदिनु पर्यो उहाँले देखाइदिनु पर्यो प्रस्ट्याइदिनु पर्यो उहाँको उहाँले मलाई मुद्दा हाल्नु पर्ने उहाँलाई कारण नै केही छैन मैले त उहाँकै मर्यादामा हात पुग्ने गरिकन यत्रो सिद्ध भएको यत्रो माता भनेर मान्नेको मान्छे नपुग्दो कुरो किन बोले मैले अरूले सुध नमान्ने कुरा तपाईँ अब डिमान्ड हुनुपर्ने मान्छे डिमान्डेड हुनु भएन यस्तो कुरा नबोल्नुहोस् भने मलाई मुद्दा हाल्ने दसवटा हालिदिनुहुन्छ मैले के गरेँ आइमाई साइमाई नि भन्ने कुराहरू गयो रे खास भन्न पर्ने के हो होइन मातै भनेको छ नि लेडीकै भनेको छ माता भनेपछि हजुर उहाँको श्रीमानलाई म पितै भन्छु आइमाई भन्यो रे भन्ने कुरो आइमाई छैन र बिथिति चाहिँ मेरो मुखबाट आउँदैन आउँदैन भने पनि छैन महिला दिदी बहिनी भनौँ अथवा हामीले दिदी बहिनी भन्न सक्छु मलाई कसले आइमाई भने छैन हजुर हजुर म आइमै भन्दिनँ यो छैन होइन मैले मातै भनिरहेको छु उहाँलाई अब आइमै भन्दाखेरि उहाँलाई अलिकति अब होला त अलिकति नराम्रो फिल भयो होला तपाईँले ऐ भनेको जस्तै कालो घरमा भनेको जस्तै निर्भीक त्यो ठाउँबाट सरेर उत्तरतिरको दिशातिर पुरै सेयर छ निर्भीकलाई फेरि यस्तो हल्ला नै आएको छ होइन यहाँ सारिरहन्छन् कहाँ सारे के सारे तपाईँको दिल्ली पुऱ्यायो कि सिल्ली पुऱ्यायो कि वर पुऱ्यायो कि पर पुऱ्याए त्यो कुरो अब तपाईँको अनुसन्धानले बताउँछ होइन त्यो दिल्लीमा छ कि यी सिल्लीहरूले लुकाएर राखेको छन् त्यो कुरो यिनै छ मैले त पटक पटक भनेको छु अझ पनि आफन्तदेखि लिएर सारालाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ प्रहरीले त्यो गरिराखेको छ प्रहरीले हामीले सिकाउनु पर्ने आवश्यकता छैन उहाँहरू अगाडि बढ्नु भएको छ यसलाई पारदर्शी तरिकाले हामी सबैको चित्त बुझ्नु आम नेपालीको चित्त बुझ्ने तरिकाले प्रहरीले अनुसन्धान गरेर तपाईँ हामीलाई पेस गरिहाल्छन् नि किन पिर मान्नु पर्यो भने गोपाल थापाज्यू जस्तो तपाईँले भन्नुभयो नि प्रहरीले अनुसन्धान गर्छ पेस गर्छ भनिरहँदाखेरि तपाईँ आफैले भर्खरै मात्रै भन्नुभयो यहाँ अहिले एउटा बच्चाको निमित्त चाहिँ रोइलो तपाईँहरू जस्ता के व्यक्तिहरू
समाजसेवी भन्ने कि अभियन्ता भन्ने कि अनि धामी झाँक्री भन्ने हो अर्थात् तान्त्रिक क्षेत्रका व्यक्तिहरू अहिले भाइरल हुनको लागि बडो गजब छ होइन. एउटा निर्भीकको नाम जोड्यो अनि त्यसपछि फलानु घरमा हुनुहुन्छ फलानुले लगाएको छ तपाईँहरूलाई मजा चाहिँ यही छ अहिले होइन. अब सबैलाई मजा यही होला. अब कतिलाई मजा भएर देउसी भाउले खाली होला त्यो कुरो देउसी भाइले तपाईँहरूसँग नि त भयो नि अहिले होइन मसँग नि भयो तपाईँ हामी त्यसमा त सबैजना मुसी हो जस्तो भर्खरै तपाईँले प्रसङ्ग जोड्नु भयो. सुन्नुहोस् तपाईँलाई स्पष्ट प्रश्नमा पार्छु मैले पटक पटक मिडियामा भनेको छु सत्य तथ्य निष्पक्ष जायज हो र होइन छुट्याएर मात्र म बोल्छु. म कुनै त अब मलाई तपाईँले राम्रो छ भन्यो भने यता राष्ट्र चलाउनेले हिजोदेखि योभन्दा 30-35 वर्षदेखि अगाडिदेखि चिन्नेको मान्छे म कहिले पनि चिन्नु मलाई आवश्यक छैन. अहिले आम पब्लिकले त्यही त कमेन्ट गर्दैछन् हिजो गोपाल थापा चाहिँ राजनीति विश्लेषण गर्ने मान्छे आज माता धामी झाँक्रीसँग चाहिँ खण्डन गर्दैछ भन्दैछ. खण्डन गरेको होइन यो तपाईँको नभएको प्रभाव र नहुने कुराको यो हुइम नफैलाइदिनुहोस् आम भद्र जनताहरूलाई. तपाईँलाई कतिको विश्वास लाग्छ धामी झाँक्री धामी झाँक्रीको विश्वास लाग्यो पुग्ने कुरा गरे म नि मान्थ्यो तपाईँ नि मान्थ्यो यत्रो जगत यत्र नेपालीले मान्थ्यो पुग्ने कुरा गरे. निर्भीकका बारेमा तपाईँले पनि विश्लेषण गर्नु मैले विश्लेषण गरेको छु. हामीले भन्नुभएको छ तपाईँले राम्रोसँग हेर्नु भएको छ नि होइन. मैले राम्रोसँग हेरेको छु मैले राम्रोसँग बोलेको छु. आफन्त जनबाटै अनुसन्धान बढाउनु पर्छ भन्ने भएको हुनाले तपाईँ हाम्रो अनुरोध पछाडि अगाडि पनि अनुसन्धानलाई केही मात्रामा अगाडि बढियो होइन. उहाँले त भन्नुभएको छ नि त भारतमा छ अर्थात् यस्तो कलरको घरमा छ भने भारतमा एउटा मात्रै घर त्यो कलरको घर हो कि के कसरी खोज्ने अब त्यहाँनिर उहाँलाई थाहा होला त. अब उहाँले अब ध्यान दृष्टि लगाएको कुरो मलाई त थाहा छैन. मैले त्यही भएर त अहिले भइदिए भने के भनिदिनुहोस् न आम पब्लिकले त अहिले के चाहन्छन् भने भन्न सक्दिनँ. म अहिले पनि भन्दिनँ मलाई त्यही कुराले मलाई पत्यार लागेन. अनि यो कालो विचार भएको कालो दृष्टि भएको कालो समाज कालो नीति भएकोले लगाएर कालो घरमा राख्यो भनेर मैले घरको कलर तोक्या किन भनेपछि भाइरल हुनकै निमित्त यस्ता कुराकानीहरू भ्रमित कुराकानीहरू आउँदैछन् अहिले. भ्रमित कुराहरू आए सत्य तथ्य र पीडितलाई पनि एउटा अलिकति के तपाईँ घाउमा मलमपट्टि लाउने खालको कुरा गर्नु नुन खोर्चानी नआउने कुरा किन गरे नपुग्ने कुरा गरे चाहिँ किन भन्नु मात्र खोजे मैले उहाँहरूको विरोध गरे अनि होइन कसैलाई विरोध गराएर खुसी आएर म मिडियामा हाइलाइट हुन आएको होइन. कसैको दुःखप्रति कसैले चाहिँ खुसी मचाउँदैछ अर्थात् भ्रमित कुराकानी गर्दैछ भने त त्यहाँ सचाउनु पर्दैन. त्यो भ्रमित कुराकानी गर्न मिल्दैन नि त समाजमा. हो मिल्दैन त्यही नमिल्नुहोस् त भ्रमित कुरा नगर्नुहोस् नचाहिँदो कुरा नगर्नुहोस् नहुने कुरा नगर्नुहोस् मान्छेलाई अलिकति तस नस बनाउने कुरा नगर्नुहोस् पीडित नबनाउस् भन्ने मैले उहाँहरूलाई अनुरोध गरेको उहाँहरूको विरोध गरेको छैन. जस्तो तिनै माताले चाहिँ फलानु घरमा छ भनेर भन्यो भने त गोपाल थापा त जान्छ होला नि अगाडि लागेर गरेर उहाँ माता अगाडि लाग्नु पर्यो. तपाईँलाई सुत्ता म ले पछाडि लाएर लिएर जान्छु. अहिले ट्रेन खर्च म हाल्छु ल माताजीलाई तपाईँले भन्नुभएको ट्रेन खर्च तपाईँले बेहोर्ने माताजी तर पुष्टि हुनु पर्यो हुनु पर्यो त्यहाँ जाँदाखेरि बालक हुनु पर्यो भेटिनु पर्यो होइन हाब्बा अलि अर्को घर पर्यो चाहिँ भन्नु पाइँदैन. भनेपछि यो तपाईँको चाहिँ धामी झाँक्री माताहरूमाथि च्यालेन्ज पनि हो चुनौती पनि हो. च्यालेन्ज होइन उहाँहरू सिद्ध भएको मान्छेले यस्तो नपुग्ने कुरा गरेर तरास किन फैलाइदिएको मात्र भन्न खोजे. समाजलाई दुर्गन्धित बनाउनु पाइएन पाइएन उहाँहरूको पनि अलिकति डिमान्डै भएन नि. मैले पो सपोर्ट गरेर सुधारेर कुरा गरेँ त आम पब्लिक जनताले त उहाँहरूलाई गाली गर्छ. गाली गर्दाखेरि फेरि रिसाउनु पनि भएको छ अरे त उहाँ रिसाएर पनि गल्ती गर्ने अनि रिसाउनु पनि पाइन्छ त. माया गर्दा र आशीर्वाद दिँदाखेरि हाई वाई वाई गर्दा खुसी हुने अनि बोल्नु नजाने बेला गाली खाँदा पनि त्यसलाई नि खुसी मान्नु पर्यो नि त. ए भनेपछि उहाँले गल्ती गर्दाखेरि पनि हामीले सच्याइ दिनुपर्ने तपाईँको भनाइ के होइन. हामीले सच्याइ दिनु पर्यो कसले सच्याउँछ भने गल्तीलाई गल्ती भनिदियो होला तर उहाँले त्यो कुरा त सहन गर्नु पर्यो. गल्ती भन्न पाउनु पनि त पर्यो नि होइन. पाउनु पनि पर्यो. गल्ती हो मैले अलिकति हाब्बा भनिछु ल माफ पाऊ है अब मैले जिउरो चिप्ले छ अहिले आवेशमा बढी बोलिछु भनेर फेरि मिडियाबाट पनि माफ माग्न नि त पाइन्छ नि. जो चोर उसो ठुलो चोर मात्र गरेर त कुरा हुन्न. ए मिडियामा फेरि झुट बोल्दै नि झुट बोलेपछि माफी पनि माग्न पाइन्छ. केही सिप नलागेपछि माफ माग्नु पर्यो. जनतासँग माग्ने मसँग माग्ने हो र ए जनतासँग चाहिँ जनतासँग माग्ने मिडियासँग मागेर नि के गर्नु. मिडियाले त जस्तो बोल्यो त्यस्तो निकाल्यो होइन. धामी झाँक्री माता भन्दैमा जे पाए त्यही बोल्दिन चाहिँ मिल्छ गोपाल थापाज्यू यही सोध्दैछु म तपाईँलाई. पटक पटक नहुने विथिति नपुग्ने नभएको कुरा पुर्याउन नसक्ने कुरा सानो मुखले ठुलो कुरा नबोल्याए भए हुन्थ्यो माता पिता जो कोहीले पनि भन्न खोजे. मैले पुग्ने मात्र कुरा गरिदिए भए उहाँहरूको नि इज्जत हुन्थ्यो पत्रकारको नि डिमान्ड हुन्थ्यो राष्ट्रभरिका मान्छेका पनि आहा है कस्तो हाम्रो राष्ट्र भन्ने हुन्थ्यो. यसले गर्दा सारालाई अलिकति नराम्रो खल्लो अलिकति वेटमा अलिक कमी भयो अलिक पुगेर जस्तो भन्ने कुरा गरे. मैले तपाईँको दृष्टिमा चाहिँ जो निर्भीकसँग सम्बन्धित यो घटना छ होइन के लाग्छ तपाईँलाई चाहिँ यो घटना त तपाईँको मैले पटक पटक भनेको छु यो आफन्तैकै जालमा यो कुनै झाँक्रीले लगाए होइन मन झाँक्रीले लगाए मन आफ्नो छ लानीको अपराधीको उहाँले छुपाएर राख्नु भएको. बारम्बार झाँक्रीप्रति नजानुहोस् न तपाईँलाई के झाँक्रीमा रिस उठ्यो रिस उठ्यो होइन मन झाँक्री भन्यो नि त मन झाँक्री भन्नु पाउनु नि कोही सुन झाँक्री कोही वन झाँक्री कोही के झाँक्री भनेका छन् होइन. त्यही भएर मैले चाहिँ के भने आफू खुसीको मन मन खुसीले लगाएर गायक बनाएर राखेको हुन नि मन झाँक्री लयो भने मन झाँक्री भनेको मतलब के तपाईँले भनेको षड्यन्त्र गरेर बच्चालाई चाहिँ
लगियो भन्न खोज्नु भएको कि के गरेर आफ्नो खुसी र आफ्नै मान्छेहरूले अहिले गुच्चोमा राखिराखेको छ त्यही कुराको आफन्तीमा अनुसन्धानको दायरा बढेको छ आफन्तीबाट यो दुई चार दिनभित्र पोल खुल्छ सत्य तथ्य यथार्थ दुई चार दिनभित्र पनि पोल खुल्छ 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 तपाईँ जस्तै फेरि दुई चार दिनपछि माताले जान्छ तपाईँ पनि दुई चार दिन त मैले भनेको पो त अझै 81 बाँकी छ त भन्नु होला फेरि 81 साल मैले भनिनँ दुई पाँच दिन हाम्रो हेर्नुहोस् यो ठेगा पनि दुई चार दिन भनेपछि दुई चार दिनबाट त तपाईँ 8-10 दिन पनि जान सक्छ नि अहिले अहिले तोक लाएर यति दिनभित्र यति मिनट यति घन्टामा फलानु बाह्र फलानु मिनटमा म भन्न त त्यहाँ सक्दिनँ होइन तपाईँहरू जस्तै अभियन्ताहरूले के भन्छन् भने फलानु कता काइली आमाले लुकाएको कसले चक्लेट दिएको अनि निर्विकलाई फेरि इन्डियाको ट्रेनमा पनि भेटियो भनेर यहाँ अफवाह धेरै फैलाइयो क्या हुँदा हुँदा अहिले बालक हराएको धेरै दिन भइसक्यो महिना भयो भनौँ न धेरै महिना हुन लाग्यो अब त र पनि बालक भेटिँदैन तपाईँहरू भन्नुहुन्छ कोही दुई महिना भन्नुहुन्छ कोही दुई दिनमा भेटिन्छ कोही सुगा कलरको घरमा कोही अब हुँदा हुँदा सुगाले उडाएर लग्यो कि एक दिन बालक ल्याउँछ भन्ने पनि भेट छैन होइन कोही बेला तपाईँको सुगाले चिठी पढेर देखाउने यहाँ चटक देखाइन्थ्यो त्यो कुरा मैले गरेँ होइन तपाईँको आज 70 दिन भएपछि 2 महिना 10 दिन निर्विक हलाएको हामीहरूले चाहिँ के भनेको भने आफन्ती मान्छेमा अनुसन्धान नगर्दा आफैले गायब पर्ला मैले चाहिँ भने अब फेरि हुँदाखेरि चाहिँ तपाईँको नजर चाहिँ आफन्त भित्रैबाट षड्यन्त्र भइराखेको छ त्यसकै लागि हामीले अनुसन्धानमा खटेका अनुसन्धान अधिकारीलाई के अनुरोध गरेको त भन्दाखेरि अनुसन्धानको दायरा बढाउनु पर्यो अब त्यो अनुसन्धानमा आउँछ नि तपाईँको सँगै गएको मान्छेको कुरा आउँछ बालकको आउँछ सँगैको साथी आउँछ पसलेको कुरा आउँछ काइली आमा साइली आमा जेठी आमा माइली आमा पनि त्यहाँबाट आउँछ अनि त्यहाँपछि नभए आफ्नै आमा पनि आउँछन् यसरी अनुसन्धानको दायरा बढाएपछि दुई चार दिन त हाम्रो ठेगा हो नि तपाईँको होला 15 दिन पनि लाग्ला 10 दिनले लाग्ला अब के आजै नफेलाइ पर्दैन भन्न त मिलेन त्यसो भएको हुनाले दुई चार दिनभित्र तपाईँ हामीले राम्रो सन्देश खुसीको खबर सुन्न पाइन्छ भन्ने मेरो भनाइ हो ए भनेपछि अझै पनि खुसीको खबर सुन्न पाइन्छ पाइन्छ प्रयास गरौँ प्रयास गरौँ प्रयास भइराखेको छ प्रयास गरौँ यो जारी छ ढुक्क हुनुहोस् हामीहरूले खुसीको खबर सुन्न पाइन्छ तर एउटा अवध बालकलाई किन यसरी यस्तो खालको घटनाहरू घट्छन् अब यस्तो भइदियो नि त तपाईँको पहिला ख्याल गर्दा गर्दै यही भयो क्या यो सुसाइड गरेर मर्ने मान्छे पहिला डोरी लाउँछ अलि आइया भन्दा बचाउन आउँछ भन्दा पनि घाँटीमा पासो लाग्छ अरे अनि बचाउन आउने कोही होइन घाँटीमा क्यारेप भयो सास गइगयो अब यहाँ पनि अहिले त्यस्तै परेको छ पहिला लगेर केही न केहीको लागि उद्देश्यको लागि गुपचुपमा राखे अब गुपचुपमा राख्दा राखेर धेरै दिन भयो सारा राष्ट्रभरका मिडिया राष्ट्रका अभियन्तादेखि लिएर सारा सुरक्षा निकायर राष्ट्र प्रमुखहरू सबै लागेका छन् अब यसलाई के गर्ने भन्नेमा उहाँहरूको तर्क छ कुरो बुझ्नु भएन तर देशमा यो घटनालाई हेर्ने हो भने त प्रशासन त चुक्यो नि होइन प्रशासन चुक्यो भन्दाखेरि के ढिला सुस्ती कारणवश के हुनु गयो गृहमन्त्रीज्यूको फेरि प्रशंसा गर्दै हुनुहुन्छ तपाईँ होइन प्रशासन भने यो प्रशंसा गरे नि होइन गर्दा भन्दा अब ढिला हुन्छ तर जे होस् ढिला होस् छोरै होस् राम्रो होस् खुसीको खबर सुन्न पाइयोस् गोपाल थापाज्यू तपाईँ रवि लामिछानेको प्रशंसा गर्दै मैले रवि लामिछानेको प्रशंसा गरे होइन कसैको पनि सम्हाल्नु भएको थुप्रो भयो बालकहरू दैनिक रूपमा यसरी हराइरहेका छन् त्यो कुरो त किन भन्दाखेरि बालक त उहाँ गृहमन्त्री हराउ हुनुभन्दा पहिलाबाट नै हराएको हो नि त छानबिन हुनु पर्दैन उहाँले आदेश गरिसकेका छानबिन गर्नु गरेकै छ गर्नुहुन्छ नगरे भए पनि हामी हाम्रो अभियन्ताहरूको अनुरोधलाई पनि स्वीकार गरेर उहाँले फेरि पनि त्यसको दायरा बढाउनुहुन्छ खोइ त अभियन्ताहरू पुगे गृह मन्त्रालय मन्त्रालयमा त अब छिर्ने दिन अभियन्ताहरूले के दिन यही मिडिया मार्फतबाट पुऱ्याउने उहाँको अभियन्ताहरू गृह मन्त्रीको सामु पुग्न सक्नु भएको छैन जाने दिन छिर्ने दिन होला म त जान्छु हेर्नु चाहे भोलि नि जानु सक्छु मलाई यहाँबाट मतलब कसो के खाएको छु ए प्राइभेट मिडियामा चिच्याउनुहुन्छ अनि गृह मन्त्रीलाई झकझकाए भन्नुहुन्छ तपाईँहरूको पनि यही त मैले भने सबैले झकझकाएको गर्ने एउटा रुल्स त त्यही त हो नि त्यो गृह मन्त्रीका मन्त्रालयमा गएर तपाईँ बाहिर बसेर ठुलो स्वरले कराएर मात्रै त त्यो गरे हुने होइन नि होइन सभ्य तरिकाले त एउटा मिडियाबाटै हामीले बोल्ने हो गोपाल थापाज्यू एउटा मान्छेको बच्चा हराएको हो नि होइन र दिन दहाडे यस्ता घटनाहरू बढिरहनुमा त एउटा मान्छेको मात्र नभन्नुहोस् यो आम नेपालीको नाबालक हो आम नेपालीको बालबच्चा हो यस्तो यो सिस्टम तपाईँको हेर्नुहोस् बुढी मरेको पिर लाग्यो होइन कालपर्ग्या पिर भन्ने जस्तै भयो कि यो सिस्टम बसेर गएर यसले निरन्तरता पाउला भन्न डर भयो हामीलाई किन त गृह मन्त्रालय अब गृह मन्त्रालय होस् जोसुकै निकाय होस् अब यही पनि कसैले पनि फेरि यसलाई अलिकति चासो राखेन फेरि यसलाई अलिकति राम्रो तरिकाले अगाडि बढाइएन भन्दाखेरि यसमा फेरि अब अलिकति जनदबाव फेरि अलिक सक्रियका साथ आउँछ हेर्नुहोस् जनदबाव आउँछ आउँछ अब अलिक केही दिन ढिला सुस्ती भयो भने फेरि जनदबाव आउँछ अर्को अहिले समूहहरू आफ्नो आफ्नै एउटा समूह छन् आफ्नो आफ्नै एउटा भनेपछि नेपालमा न्याय पाउनको लागि चाहिँ जनदबाव हुनै पर्छ बाटोमा उत्रिनै पर्छ तोडफोड गर्नै पर्छ अब एउटा आवाजले मात्रै नभइकन मिडियाबाट कराएकोबाट नभइकन अभियन्तादेखि लिएर सारा मिडियाले बोल्दा नि नभएपछि जनदबाव चाहियो जनदबावै चाहियो भने जनतै आउनुपर्ने त अवस्था त त्यहाँ आइहाल्यो
त्यसरी भए पनि त न्याय माग्नु पर्यो. तर हिजो चाहिँ एकदम ती सर्वहारा वर्गको चाहिँ म आवाज बोल्छु भन्ने गृहमन्त्रीज्यू आज यसरी मौन बस्नु, यस्ता घटनाहरू दिन दहाडै बढ्नुमा त अलिकति लज्जास्पद पनि होइन? लज्जास्पद पनि हो एउटा कुराको, केही कुरा कम्ती कमजोरी केही कुराको कारणले केही कुरा अलमल हुनु हो. अब एउटा बालक खोजी गर्न गृह मन्त्रालय गृह मन्त्री उप प्रधानमन्त्रीले तपाईँको एउटा अनुसन्धानका प्रमुखहरूलाई एउटा भनेको कारणले पुग्ने कुरा हो यो. उहाँले त्यो तपाईँको सधैँ बोलिरहनु पर्ने भनिरहनु पर्ने सबलाई तपाईँको मैले यस्तो यस्तो बोलेँ है भनिरहनु पर्ने कुरा चाहिँ थिएन. उहाँले राम्रो तरिकाले अब अलिकति अलि यसलाई अलि सक्रियता साथ तपाईँले अनुसन्धान गरेर छिटो जनतालाई पारदर्शी पार्नुहोस् है. यो कुरा मैले पनि गाल खानु पर्ने हुन्छ फेरि होइन, यो राष्ट्रभरि पनि बदनामी हुन्छ बेजती हुन्छ, यसलाई अलिक छिटो गर्नु पर्यो. उहाँले भन्नुभएको नि होला, भन्नु बिर्सिया भए भन्नु पनि पर्यो. तपाईँ के खबरदारी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अहिले पछिल्लो समयमा चाहिँ? किन खबरदारी किन गर्न सक्नु? यो नि त खबरदारी, यति बोले नि त खबरदारी, के गर्नु छ र खबरदारी भने के गर्नुहुन्छ होला भन्नुभयो कि अहिले भर्खरै गर्नुहुन्छ होला गरिराख्नु भएको छ होला? गरे त छ नि, नगरे भए अनुसन्धान अगाडि बढेको पनि छ कुरो बुझ्नुभएन. अब यसलाई पनि अलि नभएर अलिकति सक्रिय बढाउनलाई पनि उहाँलाई हामी अहिले मिडिया मार्फतबाट अनुरोध गर्छौँ. ए रवि लामिछानेज्यूलाई हजुर, जस्तो अहिले पछिल्लो समयमा अलिकति प्रसङ्ग अलिकति बदलौँ. रवि लामिछाने गृह मन्त्रालय सम्हालिरहँदाखेरि कता कता निर्वाचनतिर चाहिँ उम्मिएका हुन् कि जनताको चाहिँ जुन आधारभूत आवश्यकताहरू छन्, जुन प्रशासनप्रति चाहिँ अलिकति मर्यादित ढङ्गले चाहिँ आफू लागि पर्न नसकेको हो कि भन्ने पनि जनगुनासो आइरहेको छ. के लाग्छ? होइन त्यस्तो जनगुनासो त आएको पनि हो. पहिला पहिला परम्परामा तपाईँ हो प्रधानमन्त्रीलाई पनि चुनावमा खटिने गएको हो. चुनावमा तपाईँको भाषण गर्न जाने, आमसभा आज गर्न जाने एउटा राष्ट्र प्रमुखले त्यो चलन त हो. तर अहिले त्यो चलन अलि त्यति देखेको छैन. होइन अब रवि लामिछानेले चुनाव प्रचार प्रसारमा इलान पुग्नुभयो, बझाङ पुग्नुभयो, यहाँ पुग्नुभयो भन्ने कुरा त अब तपाईँको एउटा भिजिटको लागि नि गृहमन्त्री उप प्रधानमन्त्री जाने कुरा आउँछ. हेर्नुहोस् निर्वाचन ताका होइन, निर्वाचन ताका होइन, अहिले नै जानुपर्छ. के कुराको एउटा एक्सिडेन्ट पर्यो, घटना घट्यो भने जानुपर्छ नि. केको लागि होइन, यो घटना हो, यो घटना र तपाईँको एउटा कुरा कस्तो हुन्छ भने ओर सरदानी गाह्रो हुन्छ, पर सरदानी जाह्रो हुन्छ, पदमा पनि पदको दायित्व पुरा गर्ने गाह्रो. तपाईँको भनाइ अनुसार त रवि लामिछाने र पुरानो दलहरू बिचमा केही फरक रहन्छ नि होइन? हिजोको दिनमा पनि प्रधानमन्त्री गृहमन्त्री निर्वाचनताका चाहिँ आफ्नै पार्टीको प्रचारमा जान्थे भने अहिले रवि लामिछानेले त्यसै गरी गए. तपाईँले भन्नु फरक रहन्छ त अहिले अलि समय अलिक फरक देखेको छ. अलि समय पनि फरक नदेखिएला जस्तो भयो भने त त्यो बेलामा तपाईँको मिडियाबाट भनिहाल्छु. ढाँचा काँचा त उयो हो, तेल पानी एकै पिना बाहिर भने जस्तो नहोला भन्न सकिन्न. अहिले चाहिँ बोल्न सक्ने क्यापेसिटी छैन. होइन अहिले चाहिँ किन भन्दाखेरि उहाँले बोल्न सकेका होइन, उहाँले गएर किनभने चुनाव प्रचारमा गएर पद धारण गरे हुनाले त्यति बोल्न नि मिल्दैन. निर्भीकको विषयमा गएर, निर्भीकको विषयमा अहिले चुनाव प्रचार प्रसार आएर निर्भीकको आवाज उठायो भन्छन्, त्यसलाई पनि बोल्नु मिलेन. निर्भीकको विषयमा उहाँले अनुसन्धान अधिकारीहरूलाई आदेश गर्नुभएको छ, उहाँले भनिसक्नु भएको छ. तपाईँको भनाइ अनुसार त फेरि निर्भीकको घटना त चुनावकै कारणले पनि त पछाडि पर्ने रहेछ नि त, होइन र? यतिखेर उठाउन मिल्दैन भन्नुभयो नि त. त्यो पर्दैन पर्दैन, त्यो एउटा भाषणमा एउटा समाजमा गएर चाहिँ त्यो कुरो भन्दाखेरि चाहिँ चुनावलाई लक्षित गरेर बोल्यो भन्ने हुन्छ कुरो बुझ्नुभएन. त्यसो भएर अनुसन्धान अधिकारीहरूलाई र प्रहरीहरूलाई उहाँले गर्नुपर्ने आदेश गरिसकेको छ. प्रहरी आफ्नो तरिकाले एउटा सक्रियका साथ अगाडि बढिराख्नु भएको छ. त्यसो भएको हुनाले केही कुरा पिर मान्न पर्दैन. त्यस्तो ठाउँमा गएर चुनावमा गएर चाहिँ चुनावी आमसभा बनायो भन्ने आरोप पनि आउने खालको भए जो कोहीले भए पनि त्यस्तोलाई अलिकति संयम अपनाएर मात्र बोल्ने हुन्छ. जे होस् अहिलेको हाम्रो गृहमन्त्री जो त्यसरी अहिले चुनाव प्रचारमा हिँड्नु पनि हुन्न जस्तो मलाई लाग्छ. हिँड्नु नि भएको छैन, हिँड्नु नि हुँदैन. उहाँहरूको जस्तो अलि पुरानो रीतिरिवाजमा अलि हुनुहुन्न, नयाँ अलि पर्खरै जस्तो हुनुहुन्छ. अब पुरानै ढाँचा कहाँ जहाँ जानुभयो भने हामी पनि पुरानै कुरा झिकाउँला नि त. तर आम पब्लिकले अहिले चाहिँ अलिकति नकारात्मक कमेन्टहरू गरिरहेका छन्. गोपाल थापाले चाहिँ फेरि जय जयकार कि अहिलेसम्म जानुभएको छैन, गर्नुहुन्न भन्नु. होइन, गर्नुहुन्न, जय जयकार गर्न लागे मान्छेलाई गर्नु, तथा नाम गरेर यसले गर्दैन यस्तो गर्यो भने आरोप लाउनु थाले अनि गर्ने चाहिँ को त? पक्कै पनि विचार राखिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद. हस् मेरो पनि हजुर हस्.